हेलो वेलकम टु माई भिडियो। आज हामी जाँदैछौँ राँचीको मोराबादी भन्ने ठाउँको ट्रागल हिल भन्नेमा घुम्न जाँदैछौँ है। तपाईँहरूको पल्टन यदि राँचीको कुनै पनि ठाउँ अब मोराबादी होइन त्यहाँ सरेको छ भने तपाईँ घुम्न जान सक्नुहुन्छ। यो ट्रागल हिलमा है नजिकै छ, मोराबादीबाट झन् धेरै पनि लाग्दैन होला, 5 मिनटमा पुगिन्छ होला सायद है। हामीलाई पनि धेरै लागेको थिएन, हामी अलिकति डिस्टेन्समा छौँ। त्यहाँ छ मजाको है इन्भाइरोमेन्ट, नेचुरल ब्युटी। अनि त्यहाँ चाहिँ नेचुरल ढुङ्गाहरू, त्यही ढुङ्गामा चाहिँ मजाले यस्तो राम्रो बनाएको रहेछ कि। अनि हामीहरू गएको थियौँ 3जना कपालहरू, हामीले सन्डेको आउटपास लिएर। त्यहाँ हेर्नु न ढुङ्गा कति राम्रो छ। अनि त्यहाँबाट सबै तलको सिटीहरूको त्यो होइन बजारहरू मजाले देखिन्छ। अनि फ्रेस हावा पनि है। अनि यहाँ चाहिँ बुढाबुढीले मजाले फोटोसोटो सेसन चलिरहेको थियो। त्यसपछि हामी गयौँ त्यहाँबाट हिँड्दै माथि चाहिँ हल्का अझै टपमा गयौँ है। माथि टपमै छ कि राम्रो छ। अनि हामी चाहिँ यता सर्टकट बाटोबाट जान लाग्यो, यस्तो हालत खराब भएको थियो। थ्याङ्क गड धन्न मैले जुत्ता लाएर गएर राम्रै गरेछु। अनि हामी मजाले माथि पुग्यौँ यसो तानातान गरेर होइन। अनि माथि चाहिँ यस्तो बस्ने ठाउँ रहेछ, टक्क सरर फ्रेस हावा, त्यहाँबाट माथिको भ्यू यति ब्युटिफुल थियो। अनि यो ढुङ्गाहरूमा टक्क लाएर भर्याङ बनाइदिएर यस्तो राम्रो कुदेर बनाइदिएको छ। अनि हेर्नु न रकै रक पनि ढुङ्गा के कस्तो मजाको। तल त्यहाँबाट तल हेर्दा चाहिँ एकदम ब्युटिफुल सिन देखिन्छ। अनि त्यहाँको ब्युटिफुल भ्यू इन्जोय गरिसकेपछि हामी लाग्यौँ घरतिर लाग्नको लागि। हामी ओह्रालो झर्दैछौँ, त्यहाँदेखि भर्याङ छ, तर भर्याङ चाहिँ अलिक डेन्जर के, अलि भर्खर बन्दै रहेछ, यस्तो डेन्जरै थियो। अलि हेर्नु न कस्तो बाटो अलि अप्ठ्यारो थियो। अनि त्यसपछि त्यहाँबाट बिस्तारै हामी झर्दियौँ। अगाडि पनि हेर्न सक्नुहुन्छ पुरै मान्छे है, एकजना त लडेकै हो। अनि त्यसपछि मजाले एकछिन बस्यौँ, अनि पानीसानी पिएर होइन नास्तासास्ता गरेर त्यहाँबाट हामीहरू फर्क्यौँ। यति मजाको भएको थियो। सन्डे सधैँ हुँदैन नि त, फेरि सन्डे चाहिँ छुट्टी यसो मिलाउनु पर्छ, बल्ल बल्ल कताबाट मिल्छ है। तपाईँहरू पनि पल्टनमा यहाँ मोराबादीमा छ भने यहाँ ट्रागल हिलमा घुम्न आउन सक्नुहुन्छ है। जानु मजाले। आजको सन्डे चाहिँ हाम्रो एकदम रमाइलो मेमोरेबल भयो। यो भिडियो चाहिँ मेरो अहिलेको होइन, यो चाहिँ मेरो पहिलाको, मैले चाहिँ अपलोड गर्न पाएको थिएन है। अनि मेमोरी क्रिएट गर्नुपर्छ होइन। म त्यस्तो प्रेग्नेन्सी भए पनि म घुम्न गएको थिएँ। अब त्यसपछि त अहिले त जान पनि पाएको छैन हेर्नुहोस्, त्यही भएर जान पाएको बेलामा गइहाल्नुपर्छ। ल यति भन्दै आजको लागि टाटा बाई बाई, सी यू इन नेक्स्ट भिडियो, टेक केयर।